नेपाल सरकार र एसियाली विकास बैंकको सहकार्यमा धरान उपमहानगरपालिकालाई ऋण तथा अनुदानमा प्राप्त भएको र सुरुमा प्रतिबद्धता गर्न चाहन्छु हाम्रो मन्त्री ज्यू माननीय ज्यू तपाईलाई मैले प्रतिबद्धता गर्न लगाइसकेको छु तपाईहरु भ्रष्टाचार विरुद्धमा तपाईहरु कार्यवाही गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न छानबिन भयो नभएको अख्तियारले पटक पटक छानबिन गरेको छ काही टेक्निकली काही पनि समस्या यदि छ भने 2 खरब 50 करोडको पानी आधा घण्टा आउँछ त्यो पनि मेरो हल्का साम्पाङले ढुङ्गा कुटी कुटी जम्मा गरेर लिएर आएको पानी भनेर र रिहाबिलिटेसन संस्थान र बोर्डको बीचमा सम्बन्धित दायित्व हस्तान्तरण नभएका कारणले गर्दा हामीले रिहाबिलिटेसनको काम जुन अघि भन्नुभयो मेयर साहबले पनि भन्नुभयो बिग्रिरहने रहेछ भने त्यो वेल 54 करोड धराने जनताले ऋण दिनुपर्नु पर्छ भनेर हल्का साम्पाङ मेयर हल्का साम्पाङले भनिराख्दाखेरि 54 करोडको पानी जनताले खाएको हो र दिनुपर्ने किनले नै भयो नयाँ मोबाइल त हामीले घरमा किनेका मोटरहरू त बिग्रिरहेका छन् भने त्यो 35 सालको संरचना सबै ध्वस्त संरचनाहरू छ अर्को कुरा धरान आठ स्थित बस पार्कमा मलाई दुःख लागेको छ बारम्बार विकासको नाममा धरानले जनताहरूको जग्गा अतिक्रमण किन गरिन्छ त्यसलाई पनि कनेक्टिभिटी पनि बढाउनु पर्छ र उता बिग्रियो भने यताको पानी बाँड्ने यता बिग्रियो भने उताको पानी ल्याउनु बाँकी नै छ मलाई खाने पानीको स्पष्ट पारिदिनु होला हाम्रो मेयर उपमेयर साहबले र त्यसपछि यदि भ्रष्टाचार भएको छ भने मेयर साहबले कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न खाने पानीमा यदि मेरो कार्यकालमा काहीँ पनि एक रुपियाँ मबाट मेरो निर्णयबाट भएको छ भने अनियमितता भ्रष्टाचार केही भएको छ भने तपाईँले मलाई सिधै जेल हाल्न सक्नुहुन्छ म त मेरो प्रश्न हाम्रो उपमेयर साहबले पूर्व पश्चिम पूर्व धरानले खाने पानीकै उसमा मुद्दामा आउँछ हाम्रो पहिला सुरु म प्रतिबद्धता गर्न चाहन्छु हाम्रो मन्त्रीज्यू माननीय ज्यू तपाईँलाई मैले प्रतिबद्धता गर्न लगाइसकेको छु तपाईँहरू भ्रष्टाचार विरुद्धमा तपाईँहरू कार्यवाही गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न जनता सामु प्रतिबद्धता गरिदिनु होला म आवाज उठाउँछु है तयार हुनुहुन्छ ल अब भूमि फेरि त्यही एटिपीकै कुरा आउँछ 2 करोड 50 करोड खर्च गरेर 16 घन्टा पानी दिन्छु भनेर परियोजना ल्याए धरानमा अहिले कति घन्टा पानी खान्छौँ हामीले 2 करोड 50 करोडको पानी आधा घन्टा आउँछ त्यो पनि मेयर हल्का साम्पाङले ढुङ्गा कुटी कुटी जम्मा गरेर लिएर आएको पानी हो अब भन्नुहोस् यो पैसा कहाँ खर्च भयो कसो गोजीमा पुगेको छ या छैन अब तपाईँहरूले खोजीबिति गर्नुपर्छ कि पर्दैन गर्नुहुन्छ कि गर्नुहुन्न जनतालाई भ्रष्टाचार मुक्त धरानको यो जुन एउटा खानेपानीको जुन आवाज बारम्बार वर्षौँदेखि उठिरहेको छ अहिले गाउँमा कति 54 करोड धराने जनताले ऋण दिनुपर्नु पर्छ भनेर हल्कासँग मेयर हल्कासँगले भनिराख्दाखेरि 54 करोडको पानी जनताले खाएको हो र तिर्नुपर्ने पानी छैन अर्को प्रश्न र एकैछिन नहतारिदिनुहोस् तपाईँ यही मौका हो अर्को कुरा धरान आठ स्थित बस पार्कमा मलाई दुःख लागेको छ बारम्बार विकासको नाममा धरानले जनताहरूको जग्गा अतिक्रमण किन गरिन्छ जग्गा होइन फेरि आउँछ होइन एकछिन तपाईँले अघि भन्नुभएको थियो नि त विषय अर्को भन्नुभएको थियो नि त होइन अर्को विषयमा प्रस्तुत गर्छु अहिले चाहिँ खाने पानीको कुरा मात्रै गरौँ एकछिन केही फरक प्रश्न छ भने फेरि मैले अघि भनेको भ्रष्टाचारको कुरा आइसकेको छ जस्तो लागेको छ मलाई अहिले फोनमा पाउँछ पाउँदिनँ फेरि पाउनुहुन्छ तर यसपछि अर्को मुद्दामा चाहिँ फेरि अब जाउँला अब भनेपछि अब मुद्दा यही छ होइन भ्रष्टाचारको मुद्दा केलाउन बाँकी नै छ मलाई खाने पानीको स्पष्ट पारिदिनु होला हाम्रो मेयर उपमेयर साहबले र त्यसपछि यदि भ्रष्टाचार भएको छ भने मेयर साहबले कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न यो धरान जनताले हेर्ने हेरिरहेको अवस्था छ म फेरि आउँछु है धन्यवाद उहाँले प्रश्न गर्नुभयो नेपाल सरकार र एसियाली विकास बैङ्कको सहकार्यमा धरान उपमहानगरपालिकालाई ऋण तथा अनुदानमा प्राप्त भएको रकम 2 खर्ब कति भन्नुभयो मलाई त्यो रकम चाहिँ ठ्याक्कै त्यति हो भन्ने मलाई लाग्दैन 1 अर्ब 71 करोडमा यो आयोजना सम्पन्न भयो भन्ने ठिक छ त्यो एमाउन्ट कति हो भन्ने विषय हामी आयोजनासँगै बुझाउँला त्यसमा समस्या भएन जति छ त्यसको रिपोर्ट आइहाल्छ त्यहाँ कति भ्रष्टाचार भएको छ अथवा के भएको छ भन्ने कुरा त छानबिन पटक पटक छानबिन भएकै छानबिन भयो नभएको अख्तियारले
पटक पटक छानबिन गरेको छ काहि टेक्निकली काहि पनि समस्या यदि छ भने म हामी जति बेला निर्वाचित भयौ त्यो बेलामा यो आयोजना 85% काम सम्पन्न भएको थियो भौतिक पूर्वाधारका हिसाबले 85% काम सम्पन्न भएको रिपोर्ट हामीलाई त्यतिखेरको तत्कालीन कन्सल्टेन्ट र तत्कालीन आयोजना कार्यालयका कार्यालय प्रमुखहरु र तत्कालीन कन्ट्र्याक्टरले हामीलाई हामीले 85% काम सम्पन्न गरेका छौ अब मात्रै सम्पन्न हुन बाँकी भनेको एउटा हामी निर्वाचित भइसकेपछि एउटा विजयपुरको ट्याङ्की बन्न बाँकी छ र संस्थानको सम्पत्ति दायित्व हस्तान्तरण गर्ने क्याबिनेट हुने निर्णय हुन बाँकी छ अरु सम्पूर्ण काम सम्पन्न भएको छ भनेर र रिहाबिलिटेसन संस्थान र बोर्डको बीचमा सम्पत्ति दायित्व हस्तान्तरण नभएका कारणले गर्दा हामीले रिहाबिलिटेसनको काम जुन अघि भन्नुभयो मेयर साहबले पनि भन्नुभयो बिग्रिरहने रहेछ भने त्यो वेल 35 सालमा गाडेको वेल त बिग्रिने नै भयो यदि नयाँ वेल त हामीले घरमा किनेका मोटरहरू त बिग्रिरहेका छन् भने त्यो 35 सालको संरचना सबै ध्वस्त संरचनाहरू छन् त्यो संरचनाहरू रिहाबिलिटेसन गर्नुपर्ने थियो यही आयोजनाबाट तर त्यो संस्थान र बोर्ड मर्ज नभएको कारणले गर्दा सम्पत्ति दायित्व हस्तान्तरण समयमै नभएकोले गर्दा होला मलाई सायद मलाई लाग्छ त्यो पुनर्निर्माणको काम हुन सकेन त्यस पछाडि हामीले एसियाली विकास ब्याङ्कलाई रिक्वेस्ट गरेका थियौँ यो पुरानो संरचनाबाट चाहिँ पानी जनतालाई खुवाउन पर्याप्त हुँदैन त्यसकारण नयाँ संरचनाबाट आएको पानी पुरानो संरचनामा दुवैबाट भएको पानीबाट मात्रै जनतालाई यो 19 सबैको 19 वार्डलाई मात्रै पानी खुवाउन सकिन्छ भन्ने त्यतिखेर हाम्रो निष्कर्ष थियो निष्कर्ष अनुसार हाम्रो मात्र निष्कर्ष होइन कि नेपाल सरकार र एसियाली विकास ब्याङ्ककै निष्कर्ष भए अनुसार सम्झौता भएको प्रोजेक्ट थियो त्यो त्यसकारण पछि त्यो सब त्यो रिहाबिलिटेसनको काम कुनै पनि सम्पन्न भएन आज पनि मलाई लाग्छ यो खानेपानीको समस्या समाधान गर्नका लागि अझै 5 वेल नयाँ वेल खन्नपर्छ 5 वेल नयाँ खने पछाडि मात्रै त्यहाँको दीर्घकालीन समाधानका लागि यो अहिलेको स्कार्सिटी जुन टाइम हो यो टाइममा त्यो पानी जरुरी हुन्छ हामीलाई बर्खायाममा पानीको धारणमा कहिले समस्या होइन सर्फेस वाटर जहिले पर्याप्त छ हामीलाई तर यो हामीलाई समस्या भनेको कहिले हो भने अब माघ फागुन चैत वैशाखदेखि हामीलाई सम्म जेठसम्म हामीलाई लगभग समस्या हुन्छ यो समस्या समाधान गर्नका लागि त्यो चारवटा वेल काम लाग्ने छैनन् हामी त्यतिखेर पनि भनेका हौँ अहिले पनि त्यो काम लाग्ने अवस्था छैन त्यस कारण त्यहाँ बनाउनुपर्छ अर्को हामीले के पनि भनेका हौँ भने रेलवे सिस्टम एक्लै छ आइसोलेट छ जुन चाहिँ 17 वडाका जनताहरूले त्यहाँको वेल बिग्रियो भने स्पेयरको रूपमा त्यहाँ अर्को हामीले यताबाट कनेक्सन दिन सक्दैनौँ यो सिस्टम जुन सुम्निमा सिस्टमबाट रेलवे सिस्टमलाई हामी कनेक्सन गरेर पानी खुवाउन सक्दैनौँ त्यो सिस्टम आइसोलेट छ त्यसलाई पनि कनेक्टिभिटी पनि बढाउनुपर्छ र उता बिग्रियो भने यताको पानी बाँड्ने यता बिग्रियो भने उताको पानी ल्याउने यो सिस्टम हामीले त्यहाँ आइसोलेट सिस्टम छ त्यो बनाउनुपर्छ भनेर हामीले त्यतिखेर पनि भनेका थियौँ र तपाईँलाई हामी म आम जनतालाई भन्न चाहन्छु त्यहाँ तपाईँहरूले हाम्रो कार्यकालमा म कार्यवाहक मेयर भएको समयको म जिम्मा लिन चाहन्छु म कार्यवाहक मेयर अथवा भएको बेलामा कुनै पनि तपाईँहरूले म कार्यवाहक मेयर यस अर्थमा भएँ कि हाम्रो खानेपानी बोर्डले अहिले जसरी हर्क साम्पाङ बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँ निर्वाचित भएदेखि उहाँको बोर्डको जिम्मेवारी उहाँको दायित्व हो त्यसै गरी म पनि कार्यवाहक मेयर भएका बेलामा मैले खानेपानी बोर्डको सम्पूर्ण दायित्व सम्हालेको हो त्यो बेलामा के जिम्मेवारी थियो यो बोर्डको सम्पत्ति दायित्व हस्तान्तरण गर्ने कुरा संस्थानको सम्पत्ति दायित्व बोर्डमा हस्तान्तरण गर्ने कुरा क्याबिनेट निर्णय पनि भएको थिएन म आफै लागेर निर्णय गराएँ निर्णय विरुद्ध मेयर साहबहरू नै लागेर के अरे हाम्रो कृष्णनारायण पलेखेहरूको टिम लागेर चाहिँ मुद्दा सर्वोच्चमा हाल्नुभयो यो स्टे अर्डर जारी भयो त्यसमा पनि हामी पटक पटक गयौँ पहल गऱ्यौँ र स्टे अर्डर पनि खारेज भयो नगरपालिकाले मुद्दा जित्यो जनताले पानी खुवाउने वातावरण बन्यो जस दुईवटा कनेक्सन भयो र अहिले इन्टरकनेक्सन लगे मलाई के लाग्छ भने अहिले पनि समस्या भनेको इन्टरकनेक्सनको समस्या हो यद कुन पानी कुन सिस्टमबाट कुन वेलको सिस्टम कुन प्रणालीको पानी कहाँ गइरहेको छ भन्ने कुरा आज पनि बोर्डलाई थाहा छैन हुन्छ धेरै धेरै धन्यवाद छ हाम्रो समयको एकदमै तपाईँलाई भनौँ म यो कुरा मलाई थाहा छ मेयर साहबले पनि त्यो अघि हामी कुरा उठिसकेको छ हाम्रो जनताले प्रश्न पार्न पाउनुपर्छ किनभने खानेपानीमा यदि मेरो कार्यकालमा काहीँ पनि 1 रुपियाँ मबाट मेरो निर्णयबाट भएको छ भने अनियमितता भ्रष्टाचार केही भएको छ भने तपाईँले मलाई सिधै जेल हाल्न सक्नुहुन्छ मैले तपाईँलाई जनतालाई खुला मेरो तर्फबाट खुला तपाईँलाई यो छानबिनका लागि म अनुरोध गर्न चाहन्छु धन्यवाद हुन्छ